हेलो एभ्रीवान, हाउ आर यु अल? हजुरहरूको खबर के छ? मेरो एकदमै ठिक छ। आजको रेसिपी चाहिँ चिकन बिरयानी छ। मेरो देउरानी र म भएर बनाउन थालेका छौँ। सबभन्दा पहिला 5 जस्तो प्याज काट्यौँ हामीले, र त्यसमा चाहिँ जिरा, मेथी र तेजपत्ता सँगसँगै राखेर प्याजलाई भुट्न थालेका छौँ। आज चाहिँ यो इलेक्ट्रिक फ्राई प्यानमा, मेरो इलेक्ट्रिक फ्राई प्यानमा बनाइरहेको छौँ, र त्यसमा चाहिँ हामीले अब चिकन थाई फिलेट हाल्न गइरहेको छौँ। चिकन थाई फिलेट चाहिँ मैले अब जे राख्दा पनि हुन्छ, हजुरहरूले चिकन थाई फिलेटै राख्नुपर्छ भन्ने छैन, होइन। म चाहिँ अब हड्डी भएको मासु राख्नु भए पनि हुन्छ, होइन, कसैले अब ड्रमस्टिक राख्दा पनि हुन्छ। चिकन विङ्स चाहिँ खासै ठिकै लाग्छ, तर ड्रमस्टिक पनि। अब यो चिकनलाई राम्रोसँग एकछिन फ्राई हुँदै गर्दाखेरि हजुरहरूले चाहिँ नुन राख्नुभयो हुन्छ, चाहिए अनुसारको, त्यसलाई जति चाहिन्छ टेस्ट अनुसारको नुन राख्नुभयो हुन्छ, होइन। अहिलेसम्म चाहिँ मसलाहरू राखेको छैन, तर फ्राई गर्दा गर्दै पनि हजुरहरूले सिनेमन पाउडरहरू राख्नुभयो हुन्छ। अब यता चाहिँ चामल बोइल भइरहेको छ, चामल चाहिँ सिर्फ अर सिर्फ हाफ बोइल गर्ने, र यता एग पनि बोइल भएको छ, किनभने बिरयानीमा चाहिँ आज मैले चाहिँ एग पनि मिक्स गर्ने निर्णय गरेकी छु, एग पनि राख्ने निर्णय गरेकी छु। त्यस कारण अब यता चिकन चाहिँ फ्राई हुँदैछ, र चिकनमा चाहिँ जिरा धनियाँको धुलो पनि अवश्य पनि राख्नुहोला हजुरहरूले। अब यो चिकन पनि हाफ कुक्ड भइसकेको छ, पक्कै पनि जिरा धनियाँ मसलाको धुलो पक्कै पनि राख्नुहोला हजुरहरूले। र अन्डा बोइल्ड एग पनि हामीले राखिसकेका छौँ। अब यो बोइल्ड एग चाहिँ एग के अरे थोरै थोरै पाक्दै गर्दा बिस्तारै चलाउनु होला, फुट्न सक्छ एग, होइन, एकदम आरामले बिस्तारै चलाउनु भयो हुन्छ हजुरहरूले। अब पालो आयो हाफ बोइल्ड राइसको। अब हाफ बोइल्ड राइस राख्ने, सिनेमन पाउडर, होइन, अनि त्यसपछि मरिचको धुलो, ल्वाङ सुकुमेलको धुलो, होइन, राख्नुभयो हुन्छ के, त्यो चाहिँ एकदम अनिवार्य रूपमा राख्नै पर्छ। सिनेमन पाउडर त अनिवार्य राख्नुहोस् हजुरहरूले, त्यसले एकदमै बासना दिन्छ, होइन, जति राख्न मन लाग्छ धेरै त होइन, तर म जियो सहायले रेकमेन्ड गर्छु हजुरहरूलाई, सिनेमन पाउडर अनि ल्वाङ सुकुमेलको धुलो अनिवार्य राख्नुपर्दछ, जसले गर्दा बासना एकदमै मिठो आउँछ। अब यो मैले चाहिँ सरी हात युज गरेकी छु, किनभने तातो थिएन के, सेलाइसकेको थियो चामल चाहिँ, अनि छिटो छिटो गर्नुपर्ने थियो के, पन्युले भन्दा पनि मलाई एकदम कम्फर्टेबल हातले लाग्यो, हात सफा मैले राम्रोसँग धोएकी छु, त्यस कारण मैले अब यसलाई एकदम इभनली, होइन, सबैतिर चलाएर राख्ने, होइन। अनि अब पहिले हजुरहरूले नुन पनि राख्न सक्नुभएको छ, तर माथिबाट अलिअलि नुन राख्दा हुन्छ। र अब आयो कोकोनट क्रिम, यो चाहिँ अप्सनल हो, तर म चाहिँ भन्छु कोकोनट क्रिमले एकदमै मिठो गराउने हुँदा हजुरहरूले कोकोनट क्रिम पनि राख्नुभयो हुन्छ, यसले चाहिँ टेस्टलाई अझ बढी मिठो बनाइदिन्छ। हुन त यो अलिक अब के अरे भनौँ न रिच भइसक्यो, अरे क्रिम भइसक्यो, अब अझ अब मैले बटर पनि राखेको राख्नुपर्ने हुन्छ, होइन, बटर त राख्नै पर्छ अनिवार्य रूपमा, होइन, यसको माथि। सो यो चाहिँ कोकोनट क्रिम मैले देखाएँ हजुरहरूलाई, कोकोनट क्रिम राखेँ। अब त्यसपछि अब यसलाई राम्रोसँग चलाइसकेपछि हजुरहरूले चाहिँ यसमा बटर अथवा घिउ, होइन, घिउ राख्नै पर्ने हुन्छ। अब यसमा चाहिँ राम्रोसँग एकछिन भइसकेपछि यसमा चाहिँ मैले ल्वाङ सुकुमेलको धुलो, फेरि पनि सिनेमन पाउडरको धुलो राखेकी छु, र हजुरहरूलाई मैले भनेअनुसार घिउ पनि अनिवार्य रूपमा राख्नुपर्दछ, घिउ चाहिँ अनिवार्य राख्नै पर्छ, र बटर, होइन, बटर अथवा घिउ जे भए पनि हुन्छ। र यसरी ल्वाङ सुकुमेलको धुलो, सिनेमनको धुलो फेरि पनि मैले राखेकी छु, र अनिवार्य रूपमा हजुरहरूले चाहिँ फुड कलर राख्न नभुल्नुहोला, होइन, सेफ्रोन राख्नु भए पनि हुन्छ, मैले चाहिँ बेसार राखिदिन्छु के, किनभने पहिला तरकारीमा थोरै थोरै राखिन्छ, पछि राइसमा पनि राखिन्छ नि त, होइन, अनि त्यसपछि अब ल हेर्नुहोस् है त, मैले यहाँ बटर राखेकी छु। त्यही हो आजको रेसिपी चाहिँ, हजुरहरूलाई कस्तो लाग्यो? अब यसलाई चाहिँ हामीले चाहिँ आधा घन्टा अवश्य पनि पकाउनु पर्दछ, र ल हेर्नुहोस् है त, आधा घन्टापछि अब हेरौँ कस्तो भएको छ। लेट्स सी द बिरयानी, है, यसले बिरयानी चाहिँ अब चलाम, यसलाई चाहिँ राम्रोसँग अब हजुरहरूले मिक्स गर्नुपर्दछ, तलको चिकन करी र होइन अन्डा, चिकन र राइसलाई राम्रोसँग हजुरहरूले मिक्स गरेपछि बिरयानी रेडी हुन्छ। यति नै हो, नुन अलिअलि लागेको छैन भने माथिबाट छर्किनु भयो हुन्छ, होइन, र चलाइदिनु भयो हुन्छ कि पहिला नै। ले हेर्नुहोस् त, द बिरयानी इज रेडी। द्याट्स अल, एकदमै सजिलो सिम्पल तरिकाको बिरयानी हजुरहरूलाई मैले देखाएको, र खाँदा पनि साँच्चीकै रेस्टुरेन्टमा खाए जस्तै मिठो छ कि। थ्याङ्क यू सो मच फर वाचिङ।
Chili, ¿no? Muy gracias.